जुन कार्यकर्ताले 64 सालदेखि 70 74 सालको चुनावसम्म आउँदाखेरि जति निराशा बोकेर कार्यकर्ता गाउँ गाउँ पसेका थिए भने आज आएर जब पार्टी तीन पार्टी एक भएको घोषणा हाम्रा नेताहरूले अब कहिल्यै नफुट्ने गीतासम्म समातेर नेपालीहरूको धार्मिक ग्रन्थ गीतासम्म समातेर पार्टी एकीकरण गर्ने यो पार्टी अब जिन्दगीमा फुटको सङ्घारमा कहिले जाँदैन फुटको पीडा बोक्नु पर्दैन भन्ने नेताहरूको सन्देश पाएको कारणले पनि अहिले गाउँ गाउँ टोल टोलमा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जति वितृष्णा थियो त्यसको अहिले तिन चार डबल चाहिँ आशावादी भएर त्यहाँका कार्यकर्ताहरू अगाडि बढेका छन्। यो देशमा धर्मनिरपेक्षताको कुनै पनि एजेन्डा अहिलेका जुन धर्मनिरपेक्षताको एजेन्डा लिएर जनताको माझमा कुनै पनि पार्टी गएको थिएन। कुनै पनि पार्टीको चाहिँ विधानमा कुनै पनि पार्टीको चाहिँ त्यो चुनावी प्रचार प्रसारको उसमा यो धर्मनिरपेक्ष भन्ने शब्द थियो। जान्छ 94% हिन्दूको चाहिँ नेतृत्व गर्छ यो देशमा जन्मिनु भएको गौतम बुद्धको सम्मान गरेर गौतम बुद्ध मार्गीहरूसँग चाहिँ हातेमालो गरेर अगाडि बढ्छ। भ्रष्टाचारमा यो राष्ट्रिय प्रजातन्त्र पार्टीले कडा कदम चाल्छ। जब धर्मनिरपेक्ष कहाँनिर आएर सुरु भयो भने जब जनताले एक फेर नेकपाको सरकार हेरौँ एक फेर नेकपाको नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ यो देशको बागडोर दिएर यो देशमा कतिको चाहिँ विकास गर्दा रहेछन् भनेर जब आशा लिएर संसदमा पठाए संसदमा पठाउने बित्तिकै यी दलले ठ्याक्कै उल्टो गरिदिए। कसरी उल्टो गरिदिए? धर्मनिरपेक्षता राजा हटाऊ। आज राजा हटाउने कुन चाहिँ दलका अहिले म भनिदिन्छु हालका प्रधानमन्त्रीज्यूले कुन मञ्चमा बसेर कुन चाहिँ सभामा बसेर चाहिँ भाषण गर्नुभएको थियो कि राजा हटाइन्छ राजतन्त्र यहाँबाट फालिन्छ भनेर कुनै पनि सभा समारोहमा उहाँले बोल्नुभएको छैन। साँच्चै भनौँ भने त अहिलेका सत्ताधारी प्रधानमन्त्रीज्यूले त बैलगाडा चढेर अमेरिका पुग्दैनसम्म भन्नुभएको छ। त्यो भन्न खोजेको मतलब यो देशमा राजतन्त्र बाहेक गणतन्त्र आउँदैन भने हो। संवैधानिक राजतन्त्र रहि नै रहन्छ गणतन्त्र आउन सक्दैन भन्ने कुरो हामीले बुझेको हो उहाँको। अब राष्ट्रिय प्रजातन्त्र पार्टी योभन्दा पहिला तिन पार्टीमा विभाजित थियो। हालसालै आएर राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत भएर त्रयस अध्यक्षको मातहतमा सञ्चालन भइरहेको छ जसमा पहिलो अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणा हुनुहुन्छ, दोस्रो अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, तेस्रो अध्यक्ष कमल थापा हुनुहुन्छ। यसैको उस पेरिफेरीमा बसेर राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी रणनीतिहरू केन्द्रीय अध्यक्षज्यूहरूले केन्द्रमा बनाइरहनु भएको छ। त्यही केन्द्रीय अध्यक्षज्यूहरूको नीति निर्देशन बाहिर आएपछि हामी तमाम केन्द्रीय सदस्यहरू चाहिँ पार्टीको नीति नियमअनुसार आफूलाई परेको जिम्मेवारीमा हामी अगाडि बढ्ने प्रणसहित राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित छौँ। अब तिनवटा पहिला एउटा पार्टी थियो राप्रपा पछि टुक्रिएर तिनवटा भयो अहिले फेरि तिनवटा मिलेर एउटा भएको छ होइन। हजुर, यो स्थितिमा चाहिँ आम राप्रपाका नेता कार्यकर्ताहरूले चाहिँ अहिले कस्तो किसिमको महसुस गरिरहनु भएको छ त्यहाँले पाउनुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी जब पहिला सुरुवात त दुई खेमामै भएको हो, सूर्यबहादुर थापा राष्ट्रिय प्रजातन्त्र पार्टी थापा राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द 2046 सालमा। यो पार्टीले 2048 सालको आम निर्वाचन दुई पार्टीको रूपमा लड्यो देशमा ऊ चुनावी अभियानमा गयो। त्यसपछि यो पार्टीले त्यति साह्रो चाहिँ आशाकृत चाहिँ नतिजा ल्याउन सकेन र यो पार्टीको 48 साल पछि यो पार्टीले जब 52 सालमा एकीकृत हुने भनेर चाहिँ यो पार्टी एकीकरण भएर चुनावमा गयो।
यसले राष्ट्रको तेस्रो शक्तिको हैसियत प्राप्त गर्यो। त्यो तेस्रो शक्तिको रूपमा हैसियत प्राप्त गरिसकेपछि यो पार्टीलाई विभिन्न चरणमा कतै न कतैबाट यो पार्टीलाई टुक्राइदिन पाए चाहिँ हुने थियो भन्ने स्वदेश विदेशका मित्रहरूको कारणले गर्दाखेरि यो पार्टी एक भएर रहन सकेन। सत्ताको मोह पनि त होला नि त, यहाँले त देशी विदेशी प्रतिक्रियावादी भन्नुभयो होइन हजुर। सत्ताको, किनकि नेपालको राजनीतिमा त सबभन्दा ठुलो भनेको चाहिँ सत्ताको स्वार्थ हो कि, त्यसमा नेताहरू पनि दोषी होला पार्टी टुक्राउनुमा। होइन, त्यो आस देखाएपछि उनीहरू त्यसमा उम्मिए, त्यो त्यो आशमा पर्नु हुँदैन थियो। मैले देख्दाखेरि जुन यो दुई ठुला दल थिए, नेकपा, त्यो तत्कालीन नेकपा एमाले र नेपाली काङ्ग्रेस, त्यसमा एउटा यस्तो हैसियत राप्रपालाई दिएका थिए कि जनताले यिनीहरूले सायद राम्रोसँग देश सञ्चालन गर्न सक्दैनन्, तिमीहरू चाहिँ एकदम वाचको चाबीको रूपमा बस्नुपर्छ भन्ने जनताको म्यान्डेट हुँदाहुँदै पनि नेताहरू अलिकति लोभमै फसेको हो। फस्न चाहिँ त्यो लोभमा कसरी फसे भने, उतातिर नेपाली काङ्ग्रेसले सूर्यबहादुर थापालाई चाहिँ प्रधानमन्त्री बनाउने निर्णय गर्यो, त्यसपछि उहाँ प्रधानमन्त्री हुनुभयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिगामी तत्त्व भनेर 46 सालमा खेदिएको पार्टी तत्काल प्रधानमन्त्री र मन्त्री परिषदमा सामेल हुन मिल्छ भने किन नहुने भन्ने पार्टीको एक थरीको त्यो कुरो भयो। त्यसपछि काङ्ग्रेसको समर्थनमा सूर्यबहादुर थापा प्रधानमन्त्री भइदिए। अब काङ्ग्रेसले सूर्यबहादुर थापालाई बनायो भने अब लोकेन्द्रबहादुर चन्दलाई चाहिँ किन नबनाउने भनेर फेरि कम्युनिस्टका साथीहरू अगाडि बढे, नेकपाका साथीहरूले अगाडि बढेर फेरि लोकेन्द्रबहादुर चन्दलाई पनि बनाइदिए। त्यो बनाएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा केही मात्रामा सत्ता मोह भन्ने त्यहाँनिर देखियो। अब हिजोको त अब धेरै कुराहरू कमी कमजोरी पृष्ठभूमिमा पनि छ, नेताहरू पनि छ होइन, तर आज जुन पार्टी एकीकरण भएको छ हजुर, यो स्थितिमा चाहिँ आम नेता कार्यकर्तामा कस्तो लहर पाउँछ? अहिले त तपाईँलाई जुन कार्यकर्ताले 64 सालदेखि 74 सालको चुनावसम्म आउँदाखेरि जति निराशा बोकेर कार्यकर्ता गाउँ गाउँ पसेका थिए भने आज आएर जब पार्टी 3 पार्टी 1 भएको घोषणा हाम्रा नेताहरूले अब कहिल्यै नफुट्ने गीतासम्म समातेर नेपालीहरूको धार्मिक ग्रन्थ गीतासम्म समातेर पार्टी एकीकरण गर्ने, यो पार्टी अब जिन्दगीमा फुटको सङ्घारमा कहिल्यै जाँदैन, फुटको पीडा बोक्नु पर्दैन भन्ने नेताहरूको सन्देश पाएको कारणले पनि अहिले गाउँ गाउँ टोल टोलमा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जति वितृष्णा थियो त्यसको अहिले 3-4 डबल चाहिँ आशावादी भएर त्यहाँका कार्यकर्ताहरू अगाडि बढेका छन्। अहिले हामीहरू गाउँ गाउँ पसेका छौँ, त्यो गाउँमा जाँदाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले फुटको सन्देश लिएर तपाईँहरू आउन नपरोस् भनेर कति वृद्ध आमा बुबाहरूले हामीलाई आशीर्वाद पनि दिएको अवस्था छ। यो बेला यहाँले भन्नुभयो कि हिजो निराशा पनि थियो फुटको कारणले, आज जोडिएपछि आशा पनि छ भन्नुभयो होइन, आशा बढेछ, गाउँ गाउँमा राजनीतिक अभियान अगाडि बढेछ भन्नुभयो। अब नयाँ पार्टीको अब राजनीतिक दर्शन होइन, एजेन्डा, मुद्दाहरू चाहिँ के हो जसको कारणले गर्दा चाहिँ अहिले आम नेता कार्यकर्तालाई एक किसिमको गाउँ गाउँमा जाने, संगठन विस्तार गर्ने ऊर्जा बढिरहेको छ? हजुर, यो यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति 2-3 कुराले अहिले जनताले आशा लिएका छन्। एउटा, जति पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा एजेन्डा अहिले सारेको छ, नेपालमा 94% चाहिँ ओमकार परिवारहरू नेपालमा छन्। यो 94% ओमकार परिवारको एकदमै ख्यालै नगरेर सरकारले चाहिँ धर्मनिरपेक्ष यहाँनिर लादिएको छ। धर्मनिरपेक्षतामा त पहिलाका राप्रपा पनि त सहमति नै भएको होइन, त्यही गल्ती गरे, त्यही गलत गरेर नै फुट्न परेको हो, त्यही गलत गरिदिए। त्यस कारणले गर्दाखेरि अब यो 3 नेताहरूले के गरे भन्दाखेरि यो देशमा धर्मनिरपेक्षताको कुनै पनि एजेन्डा, अहिलेका जुन धर्मनिरपेक्ष
एकताको एजेन्डा लिएर जनताको माझमा कुनै पनि पार्टी गएको थिएन, कुनै पनि पार्टीको चाहिँ विधानमा, कुनै पनि पार्टीको चाहिँ त्यो चुनावी प्रचार प्रसारको उसमा यो धर्मनिरपेक्ष भन्ने शब्द थिएन। जब धर्मनिरपेक्ष कहाँनिर आएर सुरु भयो भने, जब जनताले एक फेर नेकपाको सरकार हेरौँ, एक फेर नेकपाको नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ यो देशको बागडोर दिएर यो देशमा कतिको चाहिँ विकास गर्दा रहेछन् भनेर जब आशा लिएर संसदमा पठाए, संसदमा पठाउने बित्तिकै यी दलले ठ्याक्कै उल्टो गरिदिए। कसरी उल्टो गरिदिए? धर्मनिरपेक्षता, राजा हटाऊ। आज राजा हटाउने कुन चाहिँ दलका, अहिले म भनिदिन्छु, हालका प्रधानमन्त्रीज्यूले कुन मञ्चमा बसेर कुन चाहिँ सभामा बसेर चाहिँ भाषण गर्नुभएको थियो कि राजा हटाइन्छ, राजतन्त्र यहाँबाट फालिन्छ भनेर? कुनै पनि सभा समारोहमा उहाँले बोल्नुभएको छैन। साँच्चै भनौँ भने त अहिलेका सत्ताधारी प्रधानमन्त्रीज्यूले त बैलगाडा चढेर अमेरिका पुग्दैनसम्म भन्नुभएको छ। त्यो भन्न खोजेको मतलब यो देशमा राजतन्त्र बाहेक गणतन्त्र आउँदैन भने हो। संवैधानिक राजतन्त्र रहि नै रहन्छ, गणतन्त्र आउन सक्दैन भन्ने कुरो हामीले बुझेको हो उहाँको। त्यसैले गर्दाखेरि उहाँले 81 धर्मनिरपेक्षमा उहाँ ठुला दलले लगिदिए। त्यसपछि गएर राजालाई चाहिँ ससम्मान बहिर्गमन गर्नु पर्नेमा अपमानजनक तरिकाले बहिर्गमन गरियो। आज के राजा ज्ञानेन्द्रसँग के थिएन होला त? नाराएटीभित्र थिए, आर्मीको उहाँ चाहिँ चिफ भन्दा पनि उहाँ त आर्मीको चाहिँ तपाईँको राजा त त्यतिखेरको परमाधिपति हुन्थे। सायद नाराएटीभित्र बसेर चाहिँ गोली ठोक भन्दाखेरि ठोक्थ्यो होला, आर्मीले आदेश मान्नु पर्थ्यो। इमान्दार त्यो चाहिँ एउटा आर्मी भनेको त चेन अफ कमान्डमा चल्ने हो। त्यसो नगरिकन जनता मर्लान् भन्ने हिसाबले उहाँले ससम्मानपूर्वक संसदले गरेको निर्णयलाई मानिदिएर उहाँले चाहिँ नारेटीसम्म छोडिदिनु भयो। त्यो कुनै एजेन्डामा थिएन। अब यहाँले अब धर्मनिरपेक्षता, राजा हटाउने कुराहरू नेपाली जनताको चाहना होइन भन्ने किसिमले आफ्नो तर्क प्रस्तुत गर्नुभयो होइन? हजुर। अहिलेको जुन एकीकृत पार्टी छ नि, हजुर, के यसले अब राज संस्थाको पुनर्स्थापना र धर्मनिरपेक्ष राष्ट्र हटाउने काम चाहिँ गर्न सक्छ? अब हाम्रो अहिले तिनवटा पार्टी एकीकरण भएको छ। हाम्रो एजेन्डा भनेको अबको यो धर्मनिरपेक्षता होइन। 94% हिन्दू रहेको यो नेपाल, यो विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हो, यसलाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ। र यो हिन्दू राष्ट्र कायम गर्नलाई उहाँहरूले त उक्साहटमा गएर चाहिँ हिन्दू राष्ट्र फाल्नुभयो। उहाँहरूले अब यो ल्याउन सक्दिनँ भन्ने उहाँहरूको मनमा छ, उहाँहरूलाई त्यस्तो लाग्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको एक मात्रै माग हुनेछ, यो देशमा जनमत सङ्ग्रह गराइदेऊ। धर्मको बारेमा यो राष्ट्रमा जनमत सङ्ग्रह गराइदियोस्, हामी अनि त्यो जनमतलाई हामी एकदम कद्दर गरेर, हामी जनमतको कद्दर गरेर हामी अगाडि बढ्छौँ। होइन भने हाम्रो आन्दोलन, अबको आन्दोलन भनेको यो साँच्चै भन्नुपर्दा सक्रिय राजतन्त्र पनि होइन, हाम्रो हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र यो देशमा पुनर्स्थापना हुनुपर्छ। यदि यो हुनलाई चाहिँ उहाँहरूलाई अप्ठ्यारो लाग्छ, उहाँहरूले जसरी संसदमा उहाँहरूले फाल्नुभयो त्यसरी फर्काउन सक्दिनँ भन्नुभयो भने, संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको लागि उहाँहरूले जनमतमा 3 करोड नेपालीको माझमा गइदिनुपर्छ भन्ने हाम्रो माग हो। त्यो मागमा 3 करोड नेपालीले यो राजतन्त्र फालेको सही छ, यो हिन्दू राष्ट्र फालेको सही छ, अहिले आएको यो के अरे धर्मनिरपेक्ष सही छ भन्नुभयो भने हाम्रो आन्दोलन त्यो दिन हुँदैन। होइन भने अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिले निर्णय छिट्टै गर्दैछ, हामीहरू आन्दोलनमा जान्छौँ। कस्तो किसिमको तयारी गर्दैछ त केन्द्रबाट? अब हाम्रो तयारी भने चाहिँ पहिलो तयारी भनेको 94% हिन्दूको यहाँ चाहिँ सम्मान हुनु पर्यो। यो देशमा
साँच्चै भन्नु पर्दाखेरि मैले के भनी भन्नु भन्दा पनि यो देशमा हिन्दू र बुद्धिस्टलाई लडाउन खोजिराख्या छन्। यो कुरो प्रष्ट छ। प्रधानमन्त्री ज्यूले नेपालको दुई तिहाई सरकारको क्याबिनेटको बैठक चार चार दिन पाँच पाँच दिनसम्म एउटा कोरियाबाट आएका एउटा धार्मिक व्यक्ति जो व्यक्तिले सोल्टीमा बोलाए सोल्टी होटल जसलाई ठुलो मान्यता रूपले बोल्नु पर्दा सोल्टी होटल भनिन्छ त्यही रक्सी बेच्ने ठाउँलाई भट्टी भनिन्छ त्यसकारणले उहाँ भट्टीमा जानुभयो नेपालको क्याबिनेट लगेर भट्टीमा चार चार दिनसम्म कुनै एउटा धार्मिक व्यक्तिको सायद ती व्यक्ति नेपालीले चिन्या होइन त्यो व्यक्ति कसले चिन्यो हामी जान्दैनौँ ती व्यक्ति म फलानो धर्मगुरुको छोरी हुँ भनेर आएर रक्सी छरेर हाम्रो क्याबिनेटलाई चोखो हुने बनाउनु पऱ्यो हामी त्यो कदापि मान्दैनौँ हामी दुई तिनवटा कुराले हामीले सरकारसँग आशा मारिसकेका छौँ हामीले आन्दोलनमै जानुपर्छ भन्ने हाम्रो भनाइ आइसक्यो हाम्रो आन्दोलन केमा जानुपर्छ भन्नेमा आइसक्यो भने केही दिन अगाडि मात्रै गृहमन्त्रीज्यूले सन् 2025 यो देश इसाईकरण भइसक्ने छ भन्नुभएको छ भन्नुभएको छ केही दिन अगाडि यो यदि उहाँले त्यो भन्न खोज्नु भएको के हो एउटा कार्यक्रममै भन्नुभएको छ उहाँले सायद तपाईँहरूले याद गर्नुभएन होला त्यो नहुन नि सक्छ मिडिया कहिले कहाँ पुग्या हुन्छ त्यो र हिन्दू राष्ट्र र गौतम बुद्ध जन्मेको देश नङ मासु भएर बसेको हिन्दुत्व र हिन्दू र बुद्ध आज कुनै पनि साथीहरू तपाईँहरू पनि पुग्नुभयो होला मनोकामनामा मनोकामनामा हामी म छवटा जनाइ भिरि तागाधारी व्यक्ति हुँ म छवटा जनाइ लाउँछु मसँग अहिले पनि छ हामीहरू कुनै पनि दुःख आइपऱ्यो कि हामी मनोकामना जान्छौँ मनोकामनामा गएर हामी के गर्छौँ एकजना मङ्गल गुरु हुनुहुन्छ त्यहाँनिर गुरु मलाई यो सम्बन्ध मेरो मलाई चाहिँ अप्ठ्यारो पर्यो म यो विषयमा चाहिँ भगवान्सँग चाहिँ केही आशीर्वाद लिन आछु भनेर मैले फुलमाला चढाउँछु त्यहाँनिर त्यसै गरी तपाईँहरू कतिको पुग्नु भएको छ सिन्धुपाल्चोक जिल्लाको पाँच पोखरी मन्दिर छ एकजना जहाँ जनै पूर्णेको दिन त्यहाँ मेला लाग्छ एकादशीदेखि जनै पूर्णेको दिनसम्म हामी तागाधारी व्यक्ति नयाँ जनै लिएर गएर त्यो मन्दिरमा गएर पहिला नुहाउँछौँ शुद्ध भएपछि हाम्रो जनै हामीले झोलामा लिएर गएको जनै हामी त्यहाँका एउटा पुजारी लामालाई दिन्छौँ गुरु यो जनै त्यहाँ भगवान् महादेवलाई चढाइदिएर अनि ल्याउनुहोस् भनेपछि उहाँले हामी तागाधारीहरू लाइन बसेको ठाउँबाट जनै दिएपछि उहाँले चढाइदिएर यो फलानाको जनै फलानाको डोरो फलानाको जनै भनेर उहाँले फिर्ता ल्याएपछि हामीहरू त्यो जनै लाएर पुनः पाँच पोखरीमा गएर चाहिँ हामी आफ्नो जनै मन तरेर हामी त्यो लाएर फर्किन्छौँ हामी बुद्धिस्ट र हिन्दू यत्तिको छौँ त्यस्तै गरेर बुद्धिस्टतर्फ हेर्नुहोस् तपाईँ चाहे बुद्धिस्टको इन्डियाको आर्मीमा होस् चाहे मलेसियामा होस् चाहे दुबईमा होस् सिधा उहाँबाट उहाँहरू फ्लाइटमा उड्ने बेलामा हे परमेश्वरी पशुपतिनाथ मेरो सफल तरिकाले अवतरण होस् नेपालमा भनेर उहाँहरू आफ्नो ब्याग लगेज प्लेनमा हाल्नुहुन्छ एयरपोर्टमा आएर ओर्लिनुहुन्छ आफ्नो लगेज घर पुर्याउने बित्तिकै बुद्धि साथीहरू कहाँ जानुहुन्छ त पशुपति थानमा जानुहुन्छ पशुपतिनाथको मन्दिरमा जानुहुन्छ पशुपतिनाथको चन्दन जब त्यहाँका क्षेत्री बाहुन पुजारी त्यहाँ त अरू जातको त हुँदैन त्यहाँ बाहुन क्षेत्री नै छन् त्यहाँ पुजारी ती पुजारीको हातको पहिला लिएर गएर ढोगाबाट चढाएर पुजारीले चढाइदिएर चन्दन लगाइदिएपछि
हाम्रा बुद्धिस्ट दाजुहरू दाजुभाइहरू फर्किन्छन्। पनि हामी यति मिलेर नङमासु भएर बसेको बुद्धिस्ट र हिन्दूलाई यो सरकारले धार्मिक द्वन्द्वमा घचाडिसक्यो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि नबढेपछि त यहाँ त धार्मिक युद्धै हुन सुरु हुन लागिसक्यो। अब हामी मिलेर हामी त अब बुद्धिस्ट र हिन्दू 96% चाहिँ ओमकार परिवार मिलेर अब हामी युद्ध गर्दैछौँ। यो युद्ध के हो भन्दाखेरि हामीले गर्न पाउनुपर्ने सम्पूर्ण रीतिरिवाज गर्न पाउनुपर्छ। लामा तामाङ दाजुभाइहरूले आफ्नो बाउ बाजेदेखिको गरिआएको परिचय त्यो सम्पूर्ण क्रियाकलाप जस्तो विवाह भोज घेवा श्राद्ध सम्पूर्ण गर्न पाउनुपर्छ। हामीहरूले हाम्रो वर्तमानदेखि लिएर गएर हाम्रो बाउबाजेले गरिआएको सम्पूर्ण धार्मिक कार्यक्रमहरू गर्न पाउनुपर्छ। यो देशमा त्यो भयो भने अन्य धर्महरूलाई पनि सुरक्षित हुन्छ। जस्तो पञ्चायतकै बेलामा पनि हिन्दू धर्म चलिआएको बेलामा पनि नाराइटीको अगाडि मस्जिद छ, त्यो बेलामा नि रोक्या त थिएन नि। त्यसैले अहिले धर्मनिरपेक्षता भनेर यो सरकारले ढोल पिटिहाल्नुपर्ने जरुरी थिएन नि, तर यो पिट्यो। त्यसैले हामी अब यो देशमा हिन्दू अधिराज्य कायम गरेर हिन्दुत्वलाई चाहिँ एकीकृत गरेर बुद्ध र गौतम बुद्ध जन्मेको देशलाई सम्मान गर्दै यो देशमा धर्मनिरपेक्षता हामी मान्ने पक्षमा अब छैनौँ। अब यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ राज्यपालको, होइन? वर्तमान स्थितिमा अहिले जे भइरहेछ नेपालमा राजनीतिक विकास क्रम, यसलाई चाहिँ कसरी हेर्नु भएको? अब राजनीतिक विकास क्रम त मैले भन्नै पर्दाखेरि त यो त के हो यो बच्चालाई दसैँ आएको भुरालाई दसैँ आएको जस्तो मात्रै छ। यहाँ नेकपाको सरकार छ, यहाँ जे पनि हुन्छ केही पनि हुँदैन, यहाँ जे पनि हुन्छ केही पनि हुँदैन भन्न खोजेको मतलब यहाँ काहीँ टच भयो भने कुनै माथिल्लो तहमा टच भयो भने जे पनि हुन्छ। अब त्यो टच हुने वातावरण छैन भने यहाँ केही पनि हुन सक्दैन। जनता गरिब र मर्या मरै छ, ठुलोको चयन भएको भएछ। यो दुई तिहाईको सरकारको कुनै पनि प्रतिफल यो राष्ट्रका गरिब सिधा सादा जनताले लिन पाएको छैन। त्यो लिन नपाउनु नै दुर्भाग्य हो नेपालीको भन्ने चाहिँ हामीले सोचेका छौँ। अब अन्तिममा चाहिँ होइन, राप्रपा एक भइसकेको स्थितिमा अबको 5 वर्षपछि हजुर राप्रपाको स्थिति के होला? राप्रपाको कारणले चाहिँ नेपालको राजनीतिक परिदृश्यमा के फरक पार्ला भन्ने अनुमान गर्नुहुन्छ? अब राप्रपा 5 वर्षै जाँदैन। राप्रपा त अब राप्रपाले वैकल्पिक शक्तिको रूप लिनलाई अब धेरै टाढा जानु पर्दैन, धेरै नेपाली जनताले यो पर्खाइ गर्नु पर्दैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले वैकल्पिक शक्तिको रूपमा लिइसक्ने बेला आइसक्यो। किन आइसक्यो भने जब राष्ट्रिय प्रजातन्त्र पार्टीको विकल्पमा अहिलेका सत्ताधारी सरकार हेर्नुहुन्छ भने नेकपाको सरकार दुई तिहाईको नजिकमा छ, तर उनीहरूको आफ्नै पार्टीको कार्यक्रमहरू र उनको पार्टीको आफ्नो चाहिँ व्यवहार हेर्ने हो भने उनीहरू दुई तिहाईको नजिक होइन, उहाँहरू सबभन्दा तल्लो तहमा पुगिसक्नु भएको छ। अब एउटा अध्यक्षले अर्को अध्यक्षलाई लिखित रूपमा चाहिँ चार्ज लगाउने भएपछि त्यो पार्टीलाई के पार्टी भन्नै अब गाह्रो छ, अब भनिरहनु पर्ला जस्तो मलाई लाग्दैन। अब नेपाली कङ्ग्रेसतिर हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेसको गिरिजा प्रसाद कोइरालाको सुपुत्री के अरे उनी सुजाता कोइरालाले अब कङ्ग्रेसलाई भोट हाल्नु भनेको यो देशमा दुर्भाग्य निम्ताउनु हो भनेर उहाँले हालसालै भन्नुभएको छ। र यसो हेर्दा पनि
कति खेमा कांग्रेस कांग्रेस को कुनै कुनै अहिले आफ्नो गुट बाहेक पार्टी छैन गुट छ अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टी त पार्टी भएर दर्ता भइसक्यो नि त निर्वाचन आयोगमा काङ्ग्रेसको गुटभन्दा ठुलो अब भइस अब हुन्छ अब हाम्रो सङ्गठन ओडा ओडा टोल टोल क्षेत्र क्षेत्र जिल्ला जिल्ला हुँदै केन्द्रमा आइसकेपछि हाम्रो पार्टी अब वैकल्पिक शक्तिको रूपमा एक शक्ति कम्युनिस्ट र काङ्ग्रेसको हुन्छ एक शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको हुन्छ अब एकीकृत भइसकेको जुन राप्रपा पार्टी छ अब राप्रपा यहाँ केन्द्रीय सदस्य हुनुहुन्छ अन्त्यमा चाहिँ यहाँले केन्द्रीय सदस्यको रूपमा के सन्देश दिन चाहनुहुन्छ अब मैले सन्देश दिनुपर्दा सबभन्दा पहिला त म सत्ताधारी दललाई नै दिन्छु नेपाली जनताले ठुलो आश लिएर चाहिँ तपाईँहरूलाई दुई तिहाई नजिक पुऱ्याएको हो तपाईँहरूले यो कोभिड यो दुई यो जुन कोरोना भाइरस कोभिड छ यसको बारेमा टोटल जिम्मा लिइदिनुहोस् जनतालाई मर्न नदिनुहोस् त्यो त्यो गर्नको लागि जनतामा जनतामा गएर कुनै पनि पैसा छैन भनेर जनता मर्न नपरोस् यो मेरो उहाँहरूलाई शुभ सन्देशै हो यति गरिदिनुहोस् कङ्ग्रेस आफ्नो पार्टी मिलाएर आफूले के कसरी हुन्छ विपक्षको धर्म निमाउनुहोस् अहिले त विपक्षीय धर्म निमाउने त विपक्षमा रहने त अब राप्रपा आएन भने त अर्को छँदै छैन हजुर राप्रपाले त अब सङ्गठन गरेर अगाडि बढ्छ राप्रपा राप्रपा त राप्रपाको स्पष्ट एजेन्डा आइ नै सक्यो 94% हिन्दूको चाहिँ नेतृत्व गर्छ यो देशमा जन्मिनु भएको गौतम भगवान् गौतम बुद्धको सम्मान गरेर गौतम बुद्धसँग चाहिँ गौतम बुद्ध मार्गीहरूसँग चाहिँ हातेमालो गरेर अगाडि बढ्छ भ्रष्टाचारमा यो यो राष्ट्रिय प्रजातन्त्र पार्टीले कडा कदम चाल्छ जनताको माझ माझमा अहिले भएका यी सम्पूर्ण तमाम गाउँपालिकाले गरेको भ्रष्टाचारहरूमा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले खोतालेर जनताको सामु लान्छ